जनतालाई 18 घण्टासम्मको लोड सेडिङमा राखेर चलाएको उद्योगहरूबाट उठाउनु पर्ने बकौता उठाउन खोजेको राजस्व हो त्यो महसुल उठाउन खोजेको विषयलाई कसरी राजनीति गर्न नउठाएको हुनाले विद्युत प्राधिकरण कार्यकारी निर्देशकलाई कारवाही गर्नुपर्छ भन्ने समेतको आरोप त लागेको छ नि। कुलमान घिसिङलाई हटाउनु भनेको कमिलामा पखाउनु जस्तै हो, हटाउन सक्ला मन्त्रीको हैसियतले, त्यो पनि त्यो क्याबिनेटमा जानुपर्छ। प्रधानमन्त्री भर्सेज कुलमान घिसिङ भइरहेको छ नि त, बाहिर चर्चामा त त्यसरी छ नि। ठुल्ठुला उद्योगपतिहरूले पैसा तिरेनन्, त्यो लाइन काट्नुभयो उहाँले, अनि फेरि जोड्न लाउनु भयो प्रधानमन्त्रीले, फेरि अहिले उहाँले काट्नुभयो। ऊर्जा मन्त्रीले चाहिँ यसलाई निकाल्नु पर्यो भने 10 मिनटमा निकाल्छु। अब यो चाहिँ वास्तवमा कुनै कारणवश दुर्भाग्यवश कुलमान घिसिङ हट्यो भने त्यो ऊर्जा मन्त्रीको कारणले होइन कि प्रधानमन्त्रीको कारणले हट्ने। हाम्रोमा बिजुली पर्याप्त नहुँदा इन्डियाबाट पैसा तिरेर किनेर पनि हामी नाफामा छौँ अथवा विद्युत प्राधिकरण नाफामा छ, त्यो कसले गर्यो? ओन्ली वान त्यो कुलमान घिसिङले गर्यो, उज्यालोको देवता भनेको छु मैले उसलाई। हटाउने प्रकारको चलखेल खेलिरहेको हो कि भन्ने पनि छ। अब त्यो विनाशकाले विपरीत कुलमान घिसिङको गल्ती के त विद्युत प्राधिकरणलाई नाफामा पुर्याउनु हो? यही कुरा त जनताले खोजिरहेको छ, बुझिरहेको छैनन् सर। कुलमान घिसिङको अब पदावधि अर्को पटक उहाँ हुनुभएछ सौभाग्यवश भने बेग्लै कुरा होइन भने उहाँको त कार्यकाल पनि सकिँदैछ। जसरी पहिलो कार्यकालमा प्रचण्डले 3 महिना पर्खिन नसक्दाखेरि नै आफ्नो पदबाट राजीनामा गर्नु पऱ्यो प्रधान सेनापतिलाई हटाउने प्रकरणमा, त्यस्तै एमाले अथवा प्रधानमन्त्रीले कुलमान घिसिङलाई हटायो भने त्यो त्यसको हिसाब किताब त उहाँले 84 भेट्नुहुन्छ, दिनदिनै त बयान हुँदैन नि। यहाँ के देखियो भने रवि लामिछाने चाहिँ एकदमै ठुलो प्रमाणित अदालतले गरिदिने हो, प्रहरीले आफै गएर रवि लामिछानेलाई पक्राउ त्यतापट्टि मान्छे। यहाँ त प्रतिशोधको कुराहरू पनि आयो सर, राजनैतिक प्रतिशोध साँधेको कुराहरू पनि आयो। 14 व्यक्तिहरू पक्राउ परे हिजो अस्ति, मात्रै पनि अरू पक्राउ परेका छन्, त्योभन्दा पहिले अरू पक्राउ परे। जसरी उहाँले मुकुल ढकालले आरोप लाउनु भयो नि, त्यसको प्रमाण कहाँ भेट्ने त? जसरी त्यो प्रमाण त प्रमाणै नभएको प्रमाण आरोप लाउने कुरा होइन कि, मुकुल ढकालले मलाई यस्तो यस्तो भनेको थियो, इन्डियासँग हाम्रो सम्बन्ध कस्तो हुनुपर्छ स्वर्णिम वाग्लेले बोलेको, रवि लामिछानेको चाहिँ पक्षमा बोल्ने यस्तो परक रूपमा तटस्थ भएर बोल्नु पर्दाखेरि चाहिँ के छ भने पार्टीका महामन्त्री पार्टीका उपसभापतिले बोलेको कुरालाई चाहिँ भीम रावल जस्तै अवस्था चाहिँ मुकुल ढकालको हो कि, अझ भीम रावललाई त कारवाही गरेर पार्टीबाटै निकालेको त छैन, मुकुल ढकाललाई त के भने आफ्नो चाहिँ विरुद्धमा बोलिदियो, त्यति बेला चाहिँ उहाँलाई निकालेकै हो। दर्शकवृन्द नमस्कार, आज हामी हाम्रो देशको समसामयिक राजनीतिक घटनाक्रममा रहेर कुराकानी गर्नेछौँ। आज यति बेला हामीसँग कुराकानी गर्नको लागि ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको अध्यक्ष फडिन्द्र नेपाल हुनुहुन्छ, यहाँलाई स्वागत छ सर। धन्यवाद। हामीले चाहेको खण्डमा विद्युत प्राधिकरणका कार्यकारी प्रमुख कुलमान घिसिङलाई 10 मिनटभित्र हटाउन सक्छौँ भनेर ऊर्जा मन्त्री दीपक खड्काले एउटा अभिव्यक्ति दिनुभयो। यो चाहिँ नेपालीमा एउटा उखान छ, कमिलाको प्वाँ खाएपछि कमिला मर्छ। कुलमान घिसिङलाई हटाउनु भनेको कमिलामा प्वाँ खाउनु जस्तै हो, घिसिङलाई हटाउने प्रयास गर्नु भनेको छ गर्नु भनेको हो, हटाउन सक्ला मन्त्रीको हैसियतले, त्यो पनि त्यो क्याबिनेटमा जानुपर्छ, त्यो ऊर्जा मन्त्रीको त्यो चाहिँ प्रधानमन्त्री भर्सेज कुलमान घिसिङ भइरहेको छ नि त, बाहिर चर्चामा त त्यसरी छ नि। प्रधानमन्त्रीले चाहिँ कुलमानले चाहिँ यो जुन ठुल्ठुला उद्योगपतिहरूले पैसा तिरेनन् त्यो लाइन काट्नुभयो उहाँले, अनि फेरि जोड्न लाउनु भयो प्रधानमन्त्रीले, फेरि अहिले उहाँले काट्नुभयो, देशको कार्यकारी प्रमुखले नटेर्ने भन्ने दम्भ प्रधानमन्त्रीमा आयो। अनि मेरो कार्यालयमा मैले चाहिँ अनावश्यक रूपमा घाटा सहेर उद्योगपतिहरूलाई चाहिँ निशुल्क बिजुली बाँड्नु कुन देशको हितमा भएन, त्यो देशको हितमा छैन, त्यो न्यायसङ्गत पनि होइन भनेर उहाँ अगाडि बढ्नुभयो होइन। अनि अहिले बिचमा तपाईँले अघि सुरुमै प्रश्न गर्नुभयो, ऊर्जा मन्त्रीले चाहिँ यसलाई निकाल्नु पऱ्यो भने 10 मिनटमा निकाल्छु होइन। अब यो चाहिँ वास्तवमा कुनै कारणवश दुर्भाग्यवश कुलमान घिसिङ हट्यो भने त्यो ऊर्जा मन्त्रीको कारणले होइन कि प्रधानमन्त्रीको कारणले हट्ने प्रधानमन्त्रीको होइन। यो काम गरिरहेको एउटा असल व्यक्ति जसले चाहिँ अरबौँ घाटामा गइरहेको विद्युत प्राधिकरणलाई 82 अर्बभन्दा बढी सञ्चित रकम नाफामा लिइरहेको एउटा व्यक्तिलाई उहाँभन्दा उत्तम को हुन सक्ला?
विद्युत प्राधिकरणमा अरु कोही आउन सक्ला? हैन मित्र, म त तपाईलाई के भन्छु भने नि तपाईकै समर्थन गर्छु यो कुरामा म। अहिले भइरहेको चाहिँ कुरा के हो भने नि पहिले पनि एउटा पक्ष कुलमान घिसिङलाई हटाएर यो वा त्यो कारणले थोरै लोड सेडिङ गरेर त्यो लोड सेडिङको घण्टा बढाउँदै पाँच छ घन्टासम्म पुर्याउने योजनामा छ यो सरकारको। होइन, पहिलोपटक पनि केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि नै कुलमान घिसिङलाई हटाइएको थियो। हेर्नुहोस् त, एमाले सरकार आउने बित्तिकै कुलमान घिसिङलाई किन देखिसक्दैनन् भन्ने क्वेशन पनि छ। अब पर्सनालिटीको क्ल्यास भयो होइन। अब यो कुलमान घिसिङलाई चाहिँ साधारण मान्छे नमाने हुन्छ कसैले पनि होइन। उसले त आफ्नो योग्यता कामबाट प्रमाणित गरेको छ। 18 घन्टा लोड सेडिङबाट एकैचोटि जिरोमा झार्नु सामान्य कुरा हो? चन्चुने कुरा त पक्कै होइन यो। अनि नाफामा नरहेको, अहिले तपाईँ हेर्नुहोस् आयल निगमको मलाई थाहा छैन डाटा, तर नेपालभरिका जति पनि सङ्घ संस्थानहरू छन् तिनमा घाटामा के अरे नाफामा रहेको संस्था विद्युत प्राधिकरण हो र नेपाल टेलिकम। हाम्रोमा बिजुली पर्याप्त नहुँदा इन्डियाबाट पैसा तिरेर किनेर पनि हामी नाफामा छौँ अथवा विद्युत प्राधिकरण नाफामा छ, त्यो कसले गर्यो? त्यो ओन्ली वान त्यो कुलमान घिसिङले गरेको, उहाँलाई श्रेय जान्छ, उहाँलाई श्रेय जान्छ। मैले त उसलाई एउटा पदावली दिएको छु, उज्यालोको देवता भनेको छु मैले उसलाई, उज्यालोको देवता। तर यो सरकारले त यति बेला हटाउनु खोजिरहेको छ, विशेष त प्रधानमन्त्री केपी शर्मा ओलीले नै अब हटाउने प्रकारको चलखेल खेलिरहेको हो कि भन्ने पनि छ, यो के लाग्छ यहाँलाई? होइन, अब त्यो विनाशकाले विपरीत बुद्धि भन्ने एउटा भनाइ छ। घाटाबाट नाफामा तलाएको संस्थालाई कुलमान घिसिङको गल्ती के त विद्युत प्राधिकरणलाई नाफामा पुर्याउनु हो? त्यही कुरा सही भएन सरकारलाई, यही कुरा त जनताले खोजिरहेको छ, बुझिरहेको छैनन् सर। कुलमान घिसिङको अब पदावधि अर्को पटक उहाँ हुनुभएछ सौभाग्यवश भने बेग्लै कुरा होइन भने उहाँको त मलाई लाग्छ माघ कुश अन्तिम अथवा माघसम्म हो होइन। अब कार्तिक कति गरी जान आँट्यो भने मङ्सिर पुष माघ 3 महिना बाँकी छ, कार्यकाल पनि सकिँदैछ। जसरी पहिलो कार्यकालमा प्रचण्डले 3 महिना पर्खिन नसक्दाखेरि नै आफ्नो पदबाट राजीनामा गर्नु पऱ्यो प्रधान सेनापतिलाई हटाउने प्रकरणमा, त्यस्तै अब 3 महिना कुरो नसकेर एमाले अथवा प्रधानमन्त्रीले कुलमान घिसिङलाई हटायो भने त्यो त्यसको हिसाब किताब त उहाँले 84 भेट्नुहुन्छ। ए, केपी शर्मा ओलीलाई हानिकारक हुनसक्छ? केपी शर्मा ओली त्यति हानिकारक हुन्छ? कुलमान घिसिङ साधारण व्यक्ति होइन। यो हटाउनु खोज्नुको कारण चाहिँ के हुनसक्छ सर? हटाउनु खोज्नुको कारण त एउटा के भने आफ्नो मान्छे राख्ने, हामी कहाँ त कस्तो छ भने राम्रो मान्छे होइन कि हाम्रो मान्छे चाहिन्छ। अब दुर्भाग्यवश कुलमान घिसिङ चाहिँ प्रधानमन्त्रीको हाम्रो मान्छे हुनु भएन, तर जनताको लागि चाहिँ राम्रो मान्छे हुनुभयो, उहाँलाई चाहियो हाम्रो मान्छे। हुन्छ नि कहिलेकाहीँ नाकको जुगाको लडाइँ भन्ने हुन्छ, हुन त जुगा दुवैजनाले पाल्नुहुन्न के अरे। सर, अब अलिकति विषयान्तर गरौँ। जस्तो यति बेला राष्ट्रसभाका सभापति रवि लामिछाने हिरासतमा हुनुहुन्छ, जसरी उहाँ चाहिँ सहकारी प्रक्रममा नाम मुछिसके पछाडि छानबिन भइरहेको छ। अब जुन बेला उहाँलाई पक्राउ गऱ्यो, पक्राउ परेको पहिलो हप्ता म्याद थपेर पहिलो हप्ता 6 दिन उहाँको चाहिँ जुन जसरी अनुसन्धान भइरहेको थियो, तर 6 दिनमा 3 घन्टा मात्रै बयान लियो। अब त्यस पछाडि फेरि 1 हप्तामा 3 घन्टा बयान लिएर फेरि 7 दिन म्याद थपियो। हेर्नुहोस् त, यो घटनालाई कसरी हेरिरहनु भएको छ यहाँले? उहाँ पक्राउ पर्नु, यता आन्दोलन हुनु, यो घटना कसरी फेरमा कुराकानी गरौँ न? हेर्नुहोस् मित्र, यसको चाहिँ कस्तो छ भने प्रहरीमा कुनै मुद्दा 3 दिनमा छिनोफानो लाग्न हुनसक्छ, तर प्रहरीले 30 दिनसम्म राख्न पाउँछ, त्यत्तिकै राखिदिन्छ। 24 दिनसम्म राख्न पाउँछ? 24 दिन होइन, 24। अनि दिनदिनै त बयान हुँदैन नि। यहाँ के देखियो भने रवि लामिछाने चाहिँ एकदमै ठुलो मान्छे, महान व्यक्ति, ऊ अभियुक्त प्रमाणित भएको छैन, प्रमाणित त अदालतले गरिदिने हो, तर प्रहरीले आफै गएर रवि लामिछानेलाई पक्राउ गरेको हो कि अदालतले पक्रिए हुन्छ, पक्राउ गर्ने आदेश दिएको छ भनेर पक्राउ गरेको हो?
त्यतापट्टि मान्छे यहाँ त प्रतिशोधको कुराहरू पनि आयो सर, राजनैतिक प्रतिशोध साँधेको कुराहरू पनि आयो. होइन, राजनीतिक प्रतिशोध अस्ति भर्खरै 14 व्यक्तिहरू पक्राउ परे, हिजो अस्ति मात्रै पनि अरू पक्राउ परेका छन्, त्योभन्दा पहिले अरू पक्राउ परे. अनि अरूको हकमा चाहिँ राजनीतिक प्रतिशोध भएन, अनि खालि रवि लामा छानेको हकमा मात्रै राजनीतिक प्रतिशोध भयो. अनि तुतुपबहादुर राय मैले पक्राउ पर्दा त राजनीतिक प्रतिशोध भयो भनेर चाहिँ एमाले त सडकमा आएन. बालकृष्ण खनाल पक्राउ पर्दाखेरि चाहिँ यो राजनीतिक प्रतिशोध गरियो भनेर चाहिँ काङ्ग्रेस पनि आएन. होइन, माओवादी पनि कृष्णबहादुर मोरा पक्राउ पर्दाखेरि सडकमा आएन. जसरी सर नि, जसरी अब केपी शर्मा ओलीसँग अब सत्ता साझेदारी गर्दै गर्दाखेरि रवि लामी छाने निर्दोष नै छ भन्ने प्रकारले उहाँले बयान दिनुभएको थियो सदनमा नै, होइन, यो सांसदीय छानबिन समिति पनि आवश्यक छैन भनेर भन्नुभएको थियो. तर जसरी उहाँलाई प्रतिपक्षी बनाइसके पछाडि चाहिँ छानबिन समिति बनाइयो, अब छानबिन समितिले चाहिँ फेरि उहाँ विरुद्ध कुनै पनि प्रमाणहरू भेटिएन, सहकारीबाट अपसरण गरेको भनेर पनि भने, तर फेरि कारवाहीको सिफारिस पनि त्यसै प्रतिवेदनले गर्यो, त्यही संसदीय छानबिन समितिले तयार पारेको प्रतिवेदनले नै गर्यो. यसरी हेर्दाखेरि त कता कता प्रतिशोध साँधेको हो भन्ने जस्तो पनि देखिँदैन त. होइन, राजनीतिक रूपमा तिकडमबाजी अथवा चाहिँ जालसाजी, आफ्नो स्वार्थ हुँदाखेरि चाहिँ त्यही व्यक्ति के अरे क्लिन हुने, आफ्नो स्वार्थभन्दा बाहिर निस्कियो भने त्यो व्यक्ति चाहिँ अपराधी हुने. काङ्ग्रेसले त प्रधानमन्त्री बनिदिनुहोस् भनेर भनेको थिएँ झन् सर. त्यो त प्रधानमन्त्री बनिदिनु भनेको भए रवि लामा छानेले छोड्थ्यो. यी मात्रै हामी केन्द्रित भएर कुरा गरौँ है. त्यो त प्रतिवेदन नै, त्यो त जुन प्रकारको उहाँहरूले एउटा विज्ञप्ति नै निकाल्नु भयो त सर. हेर्नुहोस् त, रातारात गएर अफर गरेको छ कार्पोरेट मिडियाहरूले, यति बेला त्यो न्युजहरू छ्यापछ्याप्दै हामी पाउँछौँ. होइन, छ्यापछ्याप्दै पाउनु र त्यसको आधिकारिकता पुष्टि हुनु फरक कुरा हो. हेर्नुहोस्, जुन व्यक्ति गृहमन्त्रीका लागि मरिमेट छ त्यो व्यक्तिले प्रधानमन्त्री नै पाउँदाखेरि उसले किन छोड्छ भनेपछि काङ्ग्रेसले गरेको अफर. तपाईँलाई म अर्को कुरा म सम्झाउन चाहन्छु. मुकुल ढकालले के भन्यो भने, उनीहरूकै पार्टीको महामन्त्री, अहिले त अब हटाइसके, उसले के भन्यो भने, हामीलाई सरकार बनाउन इन्डियाले दिन्छ भने इन्डियासँग जुनसुकै सहमति गर्न हामी तयार छौँ भनेको व्यक्ति रवि लामा छाने. अनि प्रधानमन्त्रीको अफर गर्दाखेरि त्यसको प्रमाण कहाँ भेट्ने सर? के प्रमाण? जसरी उहाँले मुकुल ढकालले आरोप लाउनु भयो नि, त्यसको प्रमाण कहाँ भेट्ने त? जसरी इन्डियालाई त्यो प्रमाण त रवि के अरे स्वर्णिम वाग्लेले बोलेको भाषण बोलेर मात्रै त भएन त, जसरी प्रमाणै नभएको आरोप लाउने कुरा होइन कि. मुकुल ढकालले मलाई यस्तो यस्तो भनेको थियो भनिसकेपछि, अनि इन्डियासँग हाम्रो सम्बन्ध कस्तो हुनुपर्छ भन्ने विषयमा चाहिँ स्वर्णिम वाग्लेले बोलेको त तपाईँ भिडियो पाउनुहुन्छ, तपाईँ हेर्नुहोस् न त्यहाँ. होइन, रवि लामा छानेको चाहिँ पक्षमा बोल्ने सन्दर्भमा कुरा उठ्छ भने त्यो अर्को प्रसङ्ग भयो. होइन, तर के भने वस्तुपरक रूपमा तटस्थ भएर बोल्नु पर्दाखेरि चाहिँ के छ भने, पार्टीका महामन्त्री, पार्टीका उपसभापतिले बोलेको कुरालाई चाहिँ कहाँ प्रमाण छ भन्नु मिल्दैन. प्रमाण त नभएकै कुरा हो नि त. हामीले जति कुरा गरिरहेको छौँ, मुकुल ढकालले एउटा टेलिभिजनमा गएर आरोप लाउनु भएको छ, आरोप पुष्टि हुने गरी स्वर्णिम वाग्लेले बोलेको छ. इन्डियाले हामीले मान्नुपर्छ, इन्डिया विरुद्ध जानु हुँदैन, इन्डियाले भनेको स्वीकार्नुपर्छ. होइन, एक प्रकारले हेर्ने हो भने नि सर, छिमेकी राष्ट्रहरूसँग दुश्मनी चाहिँ किन मोल्ने? छिमेकी राष्ट्रहरूसँग दुश्मनी किन मोल्ने? एउटा दौत्य सम्बन्ध कायम भएको देशसँग त मित्रता गरेर जानु नै असल त होइन. मित्रताको अर्थ लम्पसार हो. होइन, मुकुल ढकालले भनेको लम्पसार कायम गरौँ भन्ने हो. डक्ट्रिनको कुरा बाहिर आयो. एमाले माओवादी जति इन्डियासँग नजिक हुनुको निमित्त दौडन्छन् नि, त्योभन्दा बढ्ता चाहिँ तीव्र गतिमा चाहिँ राष्ट्रपा दौड्यो कि, त्यो प्रमाणित भइसक्यो. त्यो मैले नयाँ काम गर्छु, देशलाई बचाउँछु, देशलाई उठाउँछु भन्ने पनि पुराना दलभन्दा पनि गए गुज्रेको देखिनु चाहिँ राष्ट्रपाको बन्दियत हो. अब एउटा क्वेसन सर यहाँलाई, जसरी मुकुल ढकालको विषयलाई लिएर हामीले अलिकति छलफल गऱ्यौँ, मुकुल ढकालले चाहिँ आरोप लाउनु भयो रवि लामा छानेर सभापति र उपसभापतिले चाहिँ यसरी अगाडि बढाउँ भनेर आरोप लाउनु भयो. तर जसरी अहिले मुकुल ढकाल बर्खास्त भइसके पछाडि केही समय अगाडि मात्रै उहाँले मलाई साधारण सदस्य चाहिँ कायम गरिदिनुहोस् प्रभु,
भनेर राष्ट्रपतिलाई माफी माग्ने राष्ट्रपतिलाई पत्र पठाए नि यो कुरालाई हेर्ने हो भने दोहोरो चरित्रको हामीले मान्नुपर्ने मुकुललाई कि रविलाई उहाँले त माफी माग्नु भयो फेरि मलाई साधारण सदस्य कायम गरिदिनुहोस् प्रभु भनेर राष्ट्रपतिसँग त पत्र पठाउनु भयो राष्ट्रपतिलाई त उहाँले आफूले चाहिँ बचाएको आफूले हुर्काएको आफूले चाहिँ योगदान दिएको पार्टीमा रहियो भने अब उहाँले त उहाँलाई एउटा कुरा क्लियर के छ भने रवि लामिछाने कारवाहीमा पर्छ भनेर तिनपटक भन्ने व्यक्ति चाहिँ मुकुल ढकार हो कि अब के भने अवसर आउँछ आफ्नै घरभित्र आगो लगाए कसरी आगो लगाए मुकुल ढकारले त्यो त भन्न मिल्दैन होइन दोहोरो चरित्र देखिए त उहाँको यसरी गर्दा पनि तपाईँले उहाँको प्रशंसा किन गर्नुहुन्छ नेकपा एमाले भित्र एकजना चाहिँ केपी ओलीको प्रतिद्वन्दी भएर बोल्ने व्यक्ति हुनुहुन्छ नि के अरे नाम भीम रावल अनि भीम रावल जस्तै अवस्था चाहिँ मुकुल ढकालको हो कि अझ भीम रावललाई त कारवाही गरेर पार्टीबाटै निकालेको त छैन मुकुल ढकाललाई त के भने आफ्नो चाहिँ विरुद्धमा बोलिदियो गोप्यता भङ्ग गरिदियो त्यही नै हो के कारणले मुकुल ढकाललाई निकालेको कारण कि यो सहकारी ठगहरूको पार्टीमा म बस्दिनँ भनेर आफै जानुभयो एक प्रकारले भन्ने हो भने तर माफी पनि माग्नुभयो आफै आफै जानुभयो होइन त्यति बेला चाहिँ उहाँलाई निकालेकै हो अब अहिले उहाँलाई के भने अवसर देख्नुभयो पार्टीमा प्रवेश गर्नु पर्यो थुकेको थालमा राजनीतिमा त्यस्तो हुँदैन हेर्नुहोस् राजनीतिमा एउटा भनेर तपाईँले सुन्नुभएको होला कोही पनि स्थायी शत्रु कोही पनि स्थायी मित्र हुँदैन आजको मित्र शत्रु हुन्छ शत्रु भएसँग बोल्दै बोल्दैन भनेको त्योसँग मित्रता गरेर सरकार चलाउनु पर्ने हुन्छ हिजो टाउको मूल्य तोक्ने शेरबहादुर देउवा कसको मूल्य तोकेको भन्दा के अरे पुष्पकमल दाल प्रचण्डको ती दुइटै व्यक्तिले मिलेर सरकार चलाए काङ्ग्रेसका उपसभापति धनराज गुरुङको नाम पनि मितेरी सहकारीबाट 16 करोड अपचालन गरेको भनेर मुचियो आयो उहाँले आफै पनि स्वीकार गर्नुभयो धेरै ठाउँमा अब यो यसलाई चाहिँ किन यो अनुसन्धानको दायराभित्र नलिएर आएको भन्ने कुरा पनि आउँछ सायद त्यो छिटै हुन्छ होला यो चाहिँ पार्टीले अथवा सरकारले भन्ने कुरा हो तर म एउटा रेफरेन्स के दिन्छु भने गगन थापा त्यो पार्टीका महामन्त्री उहाँले चाहिँ धनराज गुरुङमाथि कारवाही हुनुपर्छ र अर्को नेकपा एमालेको पनि के नाम लिनुभएको छ उहाँको पनि कारवाही हुनुपर्छ ऋषिकेशमाथि पनि उहाँले बोलिसक्नु होइन अब गणितीय हिसाब होला शेरबहादुर देउवाको चाहिँ धेरै निकटमा हुनुहुन्छ होला धनराज गुरुङ त्यस कारणले उहाँलाई सरकार चलाउनको निम्ति त धनराज गुरुङ आवश्यक होला त्यस कारण चाहिँ टिकटमबाजी भइरहेको होला त्यो आफ्नो ठाउँमा छ तर के भने सबै सहकारी पीडकहरूमाथि कारवाही हुनुपर्छ र यहाँ चाहिँ म तपाईँलाई एउटा अनुरोध तपाईँलाई म के गर्छु भने ठुल्ठुलो स्वरले कराउँदैमा त्यो मान्छे निर्दोष हुन्छ मैले तपाईँलाई अघि पनि भने एउटा कुरामा फेरि त्यो कुरा चाहिँ म दोहोऱ्याउँछु त्यो बहादुर रायमा चाहिँ पक्राउ पर्दा एमाले चुप हुने के अरे बालकृष्ण खनाल पक्राउ पर्दा काङ्ग्रेस चुप हुने कृष्णबहादुर मोहरा पक्राउ पर्दा माओवादी चुप हुने अनि रवि लामिछाने पक्राउ पर्दा चाहिँ अनि सडक सङ्घर्ष हुने के कारणले सडक सङ्घर्ष गर्ने अधिकार पनि त छ नि छ अधिकार तर ती पार्टीले त गरेन प्रयोग गर्न ती पार्टीले त गरेन नि त उपलब्धि के भयो त 5 दिनसम्म कराए मचियो थचियो भयो के भयो तर यो सरकारको विरुद्धमा त जननागरिकहरू त उर्लिएको देखियो नि सर ढिगाको रिसले ढिगा मर्दैन ढिगा भनेको गाई गाई मरेपछि त त्यो चाहिँ सिनु हुन्छ सिनु भएपछि झिङ्गा पनि त्यहाँ बसेर खान पाउँछ त्यस कारणले यो गाई मर्दै हुन्थ्यो भनेर ढिगाले भन्दैमा गाई मर्दैन के त्यस कारणले चाहिँ अरूले चाहिँ दुइटा ठुल्ठुला पार्टी मिलेर बनेको त्यसमा अरू पार्टी पनि जोडिएको 2/3 मेजोरिटीको निकटतम रहेको सरकारलाई यो अवैध भन्ने के कारणले अवैध यदि एमाले र काङ्ग्रेस नमिलेको भए त्यहाँ नेचुरल्ली काङ्ग्रेसले चाहिँ अल्पमतको सरकार बनाउँथ्यो दुइटा मिले बनाए 76-2 एकपटक बनिसकेको थियो अब चाहिँ 76-3 जानुपर्थ्यो फेरि 76-2 भयो भन्ने कुरा त्यस विरुद्धमा अदालतमा बुझ्दा पऱ्यो कि परेन अदालतले चाहिँ के अरे त्यसलाई क्लिन चिट दिएको थिएन खारेज गरियो थियो अनि खारेज गरियो त भनेको पछि यो सरकार ठिक छ भनेको होइन त्यस कारणले हामी म तपाईँलाई अनुरोध के गर्छु भने कसैले चाहिँ अवैध भन्दैमा एउटा व्यक्तिलाई मन परेन ए यो अवैध कहिलेकाहीँ घरमा चाहिँ झगडा हुन्छ अनि सुनेको के कहिलेकाहीँ सस्नेलाई झगडा पर यो मेरो छोरै होइन तैँले भनेर हुन्छ भन्छ अब त्यो प्रमाणमा जानु पऱ्यो प्रमाणमा जाउँ भने त्यो श्रीमानकै अथवा बाबुकै बेइज्जती
अनि त्यसले बोलेर चाहिँ बोल्दाखेरि चाहिँ विचार पुर्याएर बोल्नु पऱ्यो कि जेल जान्छ कुन आधारमा जान्छ भन्दा उसले के भनेको छ भने सङ्गठित अपराधमा जान्छ भनेको छ कि यहाँ धेरैको ध्यान गएकै छैन राष्ट्रपालले यसलाई लुकाउन खोजिराखेको छ सङ्गठित अपराध भनेको म सहकारीमा छैन तपाईँ एकजना हुनुहुन्छ म कारवाहीमा पर्छु अब यो फौजदारी मुद्दा हुन्छ कि देवानी मुद्दा हुन्छ फौजदारी मुद्दा हुन्छ कसरी फौजदारी मुद्दा हुन्छ भन्नुहोस् त सर किन आर्थिक अपराध सङ्गठित अपराध त फौजदारीभित्र पर्छ सङ्गठित अपराधको परिभाषा चाहिँ जानु पऱ्यो कि लामिछानेले कृत्य गरेर लगेको पनि होइन कसैले ठगेको पनि होइन कसैलाई मागेको पनि होइन जसरी स्विट सेयरबाट उहाँले 15% त्यहाँबाट लिनुभएको थियो 15% लिएको दिएको भन्नुहुन्छ अहिले के अरे चाहिँ यो के अरे यो भाटपटानीको मिनबहादुर गुरुङले चाहिँ मिनबहादुर गुरुङ उसले चाहिँ जग्गा दियो एमालेलाई होइन त्यो पाउँछ त्यो सरकारले चाहिँ के अरे अदालतले त्यसलाई रोकिदियो होइन त्यसले उसले चाहिँ उसको लिनु उसको पत्नी त हो कि होइन आफ्नो अर्काको पैसा किन लिएको हजारौँ मान्छेहरूले कसैले दुई कप चिया बेचेको नाफा मकै बेचेको पैसा आरुचा बेचेको गरे जङ्गलमा गएर चाहिँ त्यो के भन्छ आरु बखडा बेचेको मकै बेचेको मोमो बेचेको त्यसबाट आएको नाफा सञ्चित गरेको ठाउँमा ती मान्छेहरूको चाहिँ आँसुको धारा चाहिँ नहेर्ने अनि उसले चाहिँ अब करोडौँ रुपियाँ चाहिँ हेराफेरी भएको छ एउटा कुरा चाहिँ के भने काफल बेचेर आरु बखडा बेचेर मकै बेचेर अनि सागपात बेचेर त्यसबाट आएको चियाको भाँडा जुठो भाँडा माझेर त्यसबाट आएको पैसा जम्मा गरेको चाहिँ अनि दुई चारजना मान्छे ठुला भएर साच्चै नै पीडितहरूले न्याय पाउनुपर्छ तर क्वेसन कहाँ हो भने नि सर एउटा सडकमा मकै बेच्ने मान्छेले 4 करोडसम्म 2 करोडसम्म सहकारीमा जम्मा गर्न सक्छ क्वेसन यहाँ पनि छ सर जम्मा गर्न सक्छ होइन तपाईँले एउटा कुरा के गर्नु भने होइन सूर्य दर्शन सहकारीमा त 2 करोडसम्म जम्मा गरेको भेटियो होइन एउटा पो भेटियो त सबैको 2-2 करोड छ होइन जतिको छ छ नि छ न त होइन 2 करोड जम्मा गर्न सक्छ सक्दैन म बाटोमा मकै बेच्ने मान्छेले होइन बाटोमा मकै बेच्ने मान्छेले घर बनाएको तपाईँले देख्नुभएको छ म देखाइदिन्छु तपाईँलाई मोमो बेच्नेका 3 घर देखाइदिन्छु म के अरे निमा के अरे फोटोकपी सर्भिस भन्ने थियो पहिले त्यसका कतिवटा घर छन् हिसाब गरेर जाउँ हामी चिङ्गो मान्छेलाई ब्लड क्यान्सर हुन्छ नि ब्लड क्यान्सर भएपछि त्यसको उपचार के हो भन्दा क्यान्सर रहित ब्लड चाहिँ त्यो प्रायः क्यान्सर भएको ब्लड चाहिँ प्रतिस्थापन गर्नुपर्ने हुन्छ भने जस्तै यहाँ ओभरवेल्मिङ मेजोरिटीमा गएर चाहिँ सम्पूर्ण तहस नहस गर्नु पऱ्यो अनि माथि आउनु पऱ्यो अब त्यो चाहिँ सम्भव छ कि छैन हाम्रो जस्तो मुलुकमा त्यतातिर हेर्नु पऱ्यो खालि कुरा के भने यहाँ चाहिँ रवि लामिछानेको केसमा राष्ट्रपा भन्ने पार्टीले गरेको बदनियत के हो भनेदेखि रवि लामिछाने चाहिँ उच्च तहको नागरिक हो अरू चाहिँ सहकारी पीडितहरू चाहिँ कमजोर हुन् तिनीहरूको चाहिँ त्यसै खासै चासो गर्नु पर्दैन भन्ने शैलीमा सडकमा कुरा आयो कि सर यो अब यति बेला यो सहकारी पीडितहरूले न्याय कसरी पाउन सक्छ होइन सहकारी पीडितले त आफ्नो पैसा उनीहरूले त्यहाँ जहाँ जम्मा गरे त्यो पैसा चाहिँ उनीहरूले पाउनु पऱ्यो पाउनु पऱ्यो त्यो पाउनुको निमित्त चाहिँ पैसा छैन भने त्यो पैसा कहाँ गयो भनेर सरकारले नै खोज्नु पऱ्यो कि सरकारले त्यो पैसा तिर्दिनु पऱ्यो पीडितहरूको अनि जसले पैसा चाहिँ वितरण गरेको उनीहरूबाट सरकारले लिनु पऱ्यो तर चाहिँ सहकारी पीडितको चाहिँ पहिले उनीहरूको उनीहरूको न्याय उनीहरूमाथि न्याय हुनुपर्छ सर अब अन्तिम एउटा मात्रै क्वेसन यहाँलाई जसरी अघि यहाँले नै उठाउनु भयो मिनबहादुर गुरुङ जसले एमालेलाई 10 रोपनी जग्गा चाहिँ पार्टी कार्यालय बनाउनुहोस् भनेर दिए अब यो संविधानमा हेर्ने हो भने अब कानुन सम्बन्ध जाने हो भने सरकारमा भएको मान्छेले कसैको उपहार लिन पनि नपाउने दिन पनि नपाउने भनेर लेख्या रहेछ अब यो केपी शर्मा ओलीले चाहिँ हाँसेर खुसी भएर चाहिँ पार्टी कार्यालय बनाउँछौँ भन्ने नियतले त्यो लिनुभयो र दिनु पनि भयो अब यसलाई धेरैजनाले चाहिँ यसलाई चाहिँ खुल्लामा खुल्ला सरकारले घुस लिए पनि भने अदालतमा मुद्दा पऱ्यो अरे अदालतले चाहिँ तत्काललाई यो रोक्नु भनेर भनिसक्यो अदालतले निर्णय गरिसक्यो एक चरणमा अब त्यो खालि पूर्ण अजिलासमा जान बाँकी छ
हामीले चाहिँ अदालतलाई प्रभाव पार्ने गरी अदालतले चाहिँ त्यस्तो गर्नु हुँदैन थियो, केपीहरूले पाउनु पर्थ्यो भन्नु पनि मिल्दैन। बरु हामीले के भन्यो, अदालतलाई सम्मान गरेर अदालतले केही समयलाई रोक्नु भनेको छ त्यो ठिक छ भन्नुपर्छ। हस् यहाँलाई यसमा म तपाईँलाई एउटा कुरा जोड्न चाहन्छु, अहिले अमेरिकामा चुनाव छ, अहिले चाहिँ एलन मस्क भन्ने चाहिँ अरबपति भन्ने कि खरबपति भन्ने, खरबपति भनौँ, खरबपति र उसले चाहिँ यति धेरै चन्दा चाहिँ डोनाल्ड ट्रम्पको त चुनाव प्रचारकै हो नि त एलन मस्क, किनभने एलन मस्क उहाँको चुनाव प्रचार गरेको त हो, देख्नुहुन्छ बारम्बार, र उहाँले चाहिँ धेरै ठुलो धनराशि चाहिँ उहाँलाई चाहिँ चन्दा दिनुभयो। त्यसले नेपालमा पनि अब पार्टीले चन्दा लिन पाउने नपाउने विषयको कानुन बन्नु पऱ्यो कि। हस् धन्यवाद यहाँलाई समयको लागि।